कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिले यथेष्ट हुँदैन। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिले कुहुनु पर्दैन, किनकि सबैले देख्न सक्छ कि बुद्धिमान मानिस पनि मर्दा रहेछन्, मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूका लागि छोड्छन्। आज हामी मानिस जातिहरू अनि संसारमा छ होइन, हामीसँग धेरै धन सम्पत्तिहरू होला, हामीसँग धेरै रुपियाँ पैसाहरू होला, हामीले धेरै पढेका छौँ होला, अनि हामी निकै राम्रो राम्रो ठाउँहरूमा होइन निकै राम्रो राम्रो कम्पनीहरूले जब गर्छौँ होला, तर त्यो कुराहरूले चाहिँ हामी परमेश्वरले हाम्रो निम्ति त्यो बगाउनु भएको त्यो रगतको मोल चाहिँ हामी तिर्न सक्दैनौँ है। हामी कतिपल्ट हाम्रो धन सम्पत्तिमा घमण्ड गर्छौँ, हामी सबै कुराहरू किन्न सक्छौँ जतिकै गर्छौँ होइन, सबै कुराहरू चाहिँ हामी गर्न सक्छौँ भने हामीमा घमण्ड हुन्छ, तर त्यो घमण्डले चाहिँ हामी परमेश्वरले हाम्रो निम्ति बगाउनु भएको हामीलाई उहाँले किन्नुभएको त्यो मोलहरू चाहिँ हामी कहिले पनि तिर्न सक्दैनौँ। तर हामी यो सबै कुराहरू हुँदै गर्दा धन सम्पत्ति हुँदै गर्दा मानिसहरू मर्छ होइन, त्यो धन सम्पत्ति संसारको लागि मात्र हो तर उसले लिएर जाने केही पनि छैन, तर हामी त्यो कुराहरूमा घमण्ड गर्छौँ। तर आज हामी यो बिहानी चाहिँ त्यो सबै कुराहरूलाई छोडेर चाहिँ हामी एउटै कुरामा मात्र घमण्ड गरौँ, जो चाहिँ येशु कृष्ण हुनुहुन्छ है, उहाँ चाहिँ हाम्रो निम्ति बलि हुनुभयो भने उहाँले चाहिँ हामीलाई अनि उहाँले मोलहरू तिरिकन हामीलाई किन्नुभएको छ, हामी त्यो कुराहरूमा चाहिँ आज यो बिहानी घमण्ड गरौँ, किनभने परमेश्वरले हामीलाई किन्नुभयो। हुन्छ, हामी 483 नम्बर भजन गाउँदै परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ।
आदान प्रदान गर्दै क्रिसमस प्रीति भोज तयार पारौँ। यो तपाईँहरू सबैलाई सूचना, हामी सङ्गति चाहिँ बिहानको 9:30 बजेदेखि 11:30 बजे भनेको छौँ। हामीले यो समय अवधिमा सङ्गति हुनेछ र त्यस पछाडि हाम्रो खानाको कार्यक्रम हुनेछ। त्यसैले तपाईँहरू सबैजना घरबाट नछुटिकन एकजना कमसे कम उपस्थित भइदिनुहोस्। हामी कसैले बनाउने, कसैले सफा गर्ने, काट्ने, सबै काममा हामी सहभागी बनाउँ र क्रिसमस कार्यक्रमलाई सफल बनाउन हामी सबैले योगदान गरौँ। र आजका सञ्चालक म भाइ दिपेनलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी सहभागी सबै प्रभुका प्रियजनालाई खिष्टगण जयमसी प्रभुलाई महिमा भएको होस्। हामीले धेरै सूचनाहरू धेरै कुरा सुनेका छौँ र अब यो समय वचनको भागमा आएका छौँ र हामी प्रार्थना गरौँ। अहिले हामीले सूचना राखेका छौँ, त्यस अनुसार हामी अगाडि बढौँ, प्रार्थना गरौँ। सबै क्रम प्रभुको सुरक्षा आशिष रहोस् भनेको नै प्रार्थना गरौँ। प्रकाशको पुस्तक 2 अध्याय म जसको म 1-3 खण्ड म पाठ गर्नेछु, हामी सबैजना ध्यानसँग सुनेछौँ। यसरी लेखेको छ, एफिसिसका मण्डलीका दूतलाई योले, यी कुरा 7 तारा आफ्नो दाहिने हातमा लिनेर 7 सुनका सावधानका बिचमा हिँडेरले भन्दछन्, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरूले जसले प्रेरितहरू भन्छन् तर वास्तवमा होइनन् त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भने म जान्दछु तिमीले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भएका छौ अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रो विधवा मसित यो कुरा छ कि तिमीले पहिलो प्रेम त्यागिदिएका छौ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ, पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यस ठाउँबाट हटाउनेछु। आउनुहोस् हामी प्रभु तपाईँलाई धन्यवाद छ यो सुन्दर बिहानी गरी तपाईँ प्रभु वचनमा हामी आउँछौँ, तपाईँको जीवित वचन हामी हेर्दैछौँ। तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्, तपाईँको वचन मार्फत गर्दैछु। पवित्र आत्मा तपाईँले मलाई अगुवाई गर्नुहोस् र मेरो एउटा जीवन तपाईँ बोल्नुहोस् र तपाईँको नाउँको महिमा होस् तपाईँ यीशुको नाउँमा। र आज मैले यहाँको बिचमा प्रभुको वचन चाहिँ अनि पश्चाताप भनेर यहाँ राखेको छु। पश्चाताप गर्नु अथवा आफ्ना गल्तीहरू स्वीकार गर्नु र पश्चाताप भनेको चाहिँ मानिलिनु र फेरि नदोहोऱ्याउनु। हामी रोटी पचाउलाई धन्यवाद दिउँ। जतिजनाले बत्तिसमा लिनुभएको छ यहाँहरू सहभागी बन्न सक्नुहुन्छ, जसले बत्तिसमा लिनुभएको छैन, जसलाई अगुवाई हुँदैन भने तपाईँहरू सहभागी नहुन पनि सक्नुहुन्छ र हामी एकसाथ रोटी पचाउमा सहभागी हुनेछौँ। धन्यवाद। रोटी कचरा तपाईँको ठाउँमा आउनेछ र यहाँहरू प्रार्थना गर्दै गर्नुहोला, सदा चाहिँ हाम्रो आमा दिदी बहिनीहरू जवान भाइ बहिनीहरूले पचाउन सक्नुहुनेछ। हुन्छ, धन्यवाद।